नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अदालतमा 5 दिनदेखि काम ठप्प। प्रधान न्यायाधीशलाई राजीनामा दिन बारले दियो 5 दिने अल्टिमेटम। राणापछि नहट्ने कानुन व्यवसायहरू बीच हात हालाहाल। जलवायु सम्बन्धी विश्व सम्मेलनमा भाग लिन प्रधानमन्त्री देउबा स्कटल्याण्ड प्रस्थान। 3वटा दस्तावेज प्रस्तुत गर्ने, हिमाली भेगमा परेको क्षति न्यूनीकरणमा जोड दिने। कांग्रेसले मङ्सिरभित्र महाधिवेशन नगरे संवैधानिक सङ्कट। चुनावमा भाग लिनै नपाउने एमालेको महाधिवेशनका लागि प्रतिनिधिको संख्या बढेर 1979 पुग्यो। वीरगञ्ज ठोरी हुलाकी राजमार्गको तिलावे खोलामा निर्माणाधीन पुल समयमा सम्पन्न नहुँदा अलपत्र। बाजुराको कोल्ची विमानस्थलमा टिकट नपाउँदा यात्रुको बिचल्ली। तिहार नजिकैसँगै बजारमा किनमेल गर्नेको भिड। चहल पहल बढेसँगै मूल्य वृद्धि आकाशियो। विकास निर्माणमा प्रयोग हुने सामग्रीको मूल्य पनि उफात्तै बढ्यो। अफगानिस्तानमा मानवीय सङ्कट समाधानका लागि इरानले राख्यो प्रस्ताव। अफगानी जनताको समस्या समाधान र चुनौती समाधानका लागि जोड दिनुपर्ने। र अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा हुन लागेको शहीद स्मारक ए डिभिजन लिगको खेल तालिका सार्वजनिक। विजेताले 75 लाख पाउने। अब समाचार विस्तारमा। नेपाल बार एसोसिएसनले राजीनामा दिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई 5 दिने अल्टिमेटम दिएको छ। साथै बारले दबावमूलक आन्दोलनका कार्यक्रम समेत घोषणा गरेको छ। शुक्रबार बसेको बार कार्य समितिको बैठकले आइतबारदेखि बुधबारसम्म कालो पट्टी बाँधेर सर्वोच्च अदालतमा विरोध कार्यक्रम गर्ने निर्णय गरेको छ। उक्त आन्दोलनमा सक्रिय सहभागिता जनाउन उपत्यकाका कानुन व्यवसायीहरूलाई आह्वान गरिएको महासचिव लीलामणि पौडेलले जानकारी दिए। विकृति, विसङ्गति, भ्रष्टाचार रोक्न नसकेको, न्यायपालिकाको गरिमा कायम गर्न नसकेकाले राजीनामा मागिएको भन्दै बारले सर्वोच्चको इजलासमा बसेर आदेश वा फैसला नगर्न माग गरेको छ। सबैभन्दा पहिला प्रधानमन्त्रीबाट विकृति रोक्न नसकेको, न्यायपालिकाको स्वच्छता गरी कायम राख्न नसकेकाले राजीनामा मागेको हुँदा प्रधान न्यायाधीशज्यूलाई सर्वोच्च अदालतको इजलासमा नबस्न जोरदार माग गर्छौँ। त्यसै गरी मिति 78 साल कार्तिक 14, 15, 16 र 17 गतेका दिन 4 दिनसम्म प्रत्येक दिन बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा कालो पट्टी बाँधी विरोध कार्यक्रम गर्ने र कार्यक्रममा सक्रियतापूर्वक सहभागी हुन काठमाडौँ उपत्यकामा रहेका बाहेक कानुन व्यवसायीहरू लगायत सम्पूर्ण कानुन व्यवसायीहरूलाई अनुरोध गर्ने। त्यसैगरी प्रधान न्यायाधीश जबरालाई आफ्नो लागि इजलास नतोक्न पनि आग्रह गरिएको छ। आन्दोलनको रणनीति बनाउन बारले देशैभरका 90वटा इकाइसँग भर्चुअल अन्तर्क्रिया गर्ने समेत निर्णय गरेको छ। त्यस्तै बैठकले सबैलाई न्यायालय शुद्धिकरण अभियानमा नेपाल बारले सुरु गरेको आन्दोलनमा सहयोग गर्न आग्रह गरेको छ। बुधबारसम्म प्रधान न्यायाधीश जबराको राजीनामा नआएमा नेपाल बारले आन्दोलनको थप कार्यक्रम सार्वजनिक गर्ने भएको छ। नेपाल बारले यसअघि नै प्रधान न्यायाधीश जबराले न्यायपालिकाको नेतृत्व गर्न असक्षम भएको भन्दै राजीनामा दिनुपर्ने निर्णय गरिसकेको छ। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै न्यायपालिकालाई अस्तव्यस्त बनाइएको छ। उनको राजीनामा माग्ने न्यायाधीश र कानुन व्यवसायीले जनताको न्याय पाउने अधिकारलाई सङ्कुचित बनाएका छन्। त्यही कारण केही दिनदेखि सर्वोच्च अदालतको ढोका जनताका लागि बन्द छ। यो सबै विवादमा केन्द्रबिन्दु बनाइएका प्रधान न्यायाधीश राणाले भने आफू संविधानको पालक भएकाले कुनै पनि निर्णय विधि विधानभन्दा बाहिर गएर गर्न नसक्ने भन्दै राजीनामा दिने विषयलाई ठाडै अस्वीकार गरेका छन्। एक रिपोर्ट। प्राइम टाइम्स एचडी को जनता जान्न चाहन्छन् कार्यक्रममा अध्यक्ष ऋषि धमलासँग कुरा गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आफूले विधि विधान र कानुनको दायरा भन्दा बाहिर गएर कुनै फैसला नगरेको दाबी गरेका छन्। सरकारमा भागभण्डा मागेको, न्यायपालिकामा भ्रष्टाचारलाई बढावा दिएको लगायतका आरोपमा सर्वोच्च अदालतका 15 न्यायाधीशले इजलास बहिष्कार गरेर उनको राजीनामा मागिरहेका छन्, जसलाई पूर्व प्रधान न्यायाधीश र
कानुन व्यवसायीहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनले पनि साथ दिइरहेका छन्। तर आफ्नो विचारप्रति अडिग प्रधान न्यायाधीश राणाले आफू संविधान अनुसार नियुक्त भएको हुँदा सर्वोच्चबाट बहिर्गमनको बाटो पनि संवैधानिक नै हुनुपर्ने स्पष्ट अडान अघि सारेका छन्। म संविधानको विधि र प्रक्रिया बमोजिमको प्रधान न्यायाधीश भएको हुँ। म कसैको निगाह र कसैको सद्भाव र कसैको सहयोगमा म भएको पक्कै होइन। त्यसले गर्दाखेरि मेरो बहिर्गमन पनि संविधानले नै विधि र प्रक्रिया निर्धारण गरेको छ। त्यसबाट जान मलाई मन्जुर छ। तर सडकबाट जुन किसिमका प्रश्नहरू आइराखेका छन्, तपाईँलाई थाहै छ, अस्ति मात्रै नेपाल बारले पनि यो निर्णय गर्यो भन्ने कुरा आइराखेको छ। तपाईँलाई थाहै छ, हाम्रा सहयोगी न्यायाधीशहरूले पनि कतै न कतै यो विचारधारा राखेर निकास दिनुपर्छ कि भन्ने सोचहरू आइराखेको छ। प्रधान न्यायाधीश राणाले अहिले केही सीमित व्यक्तिको स्वार्थ पूर्तिका लागि आफ्नो राजीनामा मागिएको बताउँदै दबावमा परेर राजीनामा दिएको खण्डमा न्यायपालिकामा झन विसङ्गति र अस्थिरता बढ्ने बताएका छन्। अमूर्त विषयहरूलाई कारण बनाएर राजीनामा मागिन थाल्यो भने भोलि आउने हरेक प्रधान न्यायाधीशले गोजीमा राजीनामा राखेर हिँड्नुपर्ने धारणा पनि उनको छ। साथै उनले आफ्नो राजीनामा माग्ने पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई सम्मान लायक व्यक्ति भए पनि ज्ञान भएर पनि विवेक नभएको मान्छेको संज्ञा दिएका छन्। साथै नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की आफ्नो विवेक भन्दा पनि अरूको कुरा सुनेर निर्णय गर्ने व्यक्ति भएको आरोप लगाएका छन्। विवेक नभएको व्यक्ति चाहिँ कल्याण श्रेष्ठै हो। सम्मान्य सुशीलाजीलाई नै सोध्नुहोस्, उहाँले जुन आदेश गर्नुभयो त्यो बेन्चमा बसेर उहाँले गरेको आदेश हो। मैले त्यसको विरुद्धमा कहिले तपाईँलाई बोलेको मलाई थाहा छ? मैले विरोध गरेको थाहा छैन। त्यो आदेशलाई मैले सधैँभरि सम्मान गरेँ। त्यो आदेशलाई मैले कहीँ पनि विरोध गरिनँ। किनभने म त न्यायाधीश हुँ नि। म संवैधानिक मूल्य र मान्यता, कानुनको मूल्य र मान्यतामा आधारित म व्यक्ति हुँ। मेरो दायित्व र कर्तव्य कानुन बमोजिम छ। सर्वोच्च अदालतको बेन्चबाट भएको आदेशलाई मैले शिरोधार्य गर्नुपर्छ भनेर मैले चाहिँ कहिले पनि कुनै पनि मानेमा कहिले पनि, उहाँलाई सोध्नुहोस्, कहिले पनि मैले उहाँलाई अनादर र विरोध गरिनँ। प्रधान न्यायाधीश राणाले न्यायपालिकाको सुधारमा आफूले गरिरहेको कामलाई केही व्यक्तिले मन नपराएको आरोप समेत लगाएका छन्। साथै उनले आफूले अहिलेसम्म विधि विधान भन्दा बाहिर गएर कुनै फैसला नसुनाएको समेत दाबी गरेका छन्। रञ्जन कोइरालाको मुद्दामा समेत कानुन अनुसार नै फैसला गरेको बताउँदै उनले न्यायमा सामाजिक यथार्थलाई पनि ध्यान दिनुपर्ने बताएका छन्। घुस खाएर त त्यो फैसला गरिएको होइन भन्ने धमलाको प्रश्नमा राणाले आफूलाई कदापि त्यस्तो कार्य हुन नसक्ने भन्दै पूर्ववर्ती प्रधान न्यायाधीश र न्यायाधीशको कार्यकालमा हुने बिचौलियाको सहकार्यलाई समेत आफूले रोकेको दाबी गरेका छन्। साथै उनले गजेन्द्र हमालको नियुक्तिमा आफ्नो कुनै संलग्नता नरहेको तथा यो कुराको पुष्टि प्रधानमन्त्री र गठबन्धनका शीर्ष नेताहरूले सार्वजनिक मञ्चबाटै गरिसकेको बताएका छन्। उनले गजेन्द्र हमाल 2041 सालमै निधन भएकी आफ्नै पहिलो पत्नीको दाजु भएकोले मात्रै भागभण्डामा नाम जोडिएको दाबी गरेका छन्। शेरबहादुर देउबाजीले पनि नि पटक चाहिँ यसमा प्रधान न्यायाधीशको संलग्नता छैन। जो पदाधिकारी भएको छ त्यो चाहिँ नेपाली कङ्ग्रेसकै कर्मठ कार्यकर्ता चाहिँ भएको हो र यसमा कुनै पनि अन्य भूमिका छैन भनेर यसरी सबै भनाइ आउँदै पनि राष्ट्रका यति व्यक्तित्व, यति सम्मानित व्यक्तित्वहरूले पटक यस्तो भन्दाखेरि पनि नि अविश्वास गर्नु, यो त यो अविश्वास व्यक्ति आइराखेको छ। यो त राज्यलाई असफल बनाउने, न्यायपालिकालाई असफल बनाउने, यसको नेतृत्वलाई असफल बनाउने क्रियाहरू बाहेक यो अरू कुनै हुन सक्दैन। प्रधान न्यायाधीश नियुक्त भए यता पहिलो पटक टेलिभिजनलाई दिएको अन्तर्वार्तामा राणाले आफ्नो अडान र विचारबाट विचलित नहुने बताउँदै आफ्नो बाँकी कार्यकाल संवैधानिक प्रावधान अथवा जीवन नै नरहे मात्रै टुङ्गिन सक्ने स्पष्ट जवाब समेत दिएका छन्। धमलासँग कुरा गर्दा मानसिक रूपमा समेत विचलित नदेखिएका र हँसिलो भावमा जवाब दिएका प्रधान न्यायाधीश राणाको अन्तर्वार्तालाई सामाजिक सञ्जाल प्रयोगकर्ताले समेत निकै रुचाएका छन्। यो अन्तर्वार्तालाई स्वदेशी तथा विदेशी मिडियाले समेत महत्त्वका साथ प्रकाशन गरेका छन्। अन्तर्वार्ता हेर्दा लाग्छ हाल न्यायपालिकामा देखिएको विवादलाई
प्रधान न्यायाधीशले स्वाभाविक रूपमा लिएका छन् तथा यस्ता विवादबाट आफू विचलित नहुने सन्देश दिएका छन्। नेपाल बार एसोसिएसन परिसरमा कानुन व्यवसायहरूबीच हात हालाहाल भएको छ। सर्वोच्चको इजलासका विषयमा विवाद हुँदा अधिवक्ता भूमिनन्द चुडाल र कानुन व्यवसायी विराट नेउपानेबीच हात हालाहाल भएको हो। उनीहरूबीचको झगडा थप बढ्न थालेपछि बारमा रहेका कानुन व्यवसायीहरूले छुटाउनु परेको थियो। कानुन व्यवसायी विराट नेउपानेले आफूले हातपात गरेको र जिम्मा आफूले लिने बताए। यो एउटा ऊ मात्रै हो, झगडा गर्ने भनेर कुनै फाइट गरे होइन, यो एउटा नसिहत मात्रै हो। यसलाई कुनै पनि किसिमले तर नलागेपछि यो किसिममा आउनु पर्यो। होइन त्यो हातपात तपाईँहरूको उसमा हातपात भयो भने होला, तर बनबासी गर्ने र जसले पनि गर्छ। अदालत परिसरमा हातपात गर्नुभयो तपाईँ? हातपात गरियो, त्यसको जिम्मा म लिन्छु। भित्री अन्तर्निहित कुरा मलाई थाहा छ। तपाईँ त जानुहुन्छ त भित्र? होइन, म भित्र गएँ, मलाई केही पनि छैन। यता अधिवक्ता भूमिनन्द चुडालले बार गैर असंवैधानिक भएको आरोप लगाएका छन्। उनले प्रधान न्यायाधीशलाई कसैले हटाउन नसक्ने बताए। बार निकट व्यक्तिहरूले आफूहरूलाई अन्याय गरेको उल्लेख गर्दै आफूलाई कुट्दा पनि बार हेरेर मात्र बसेको गुनासो गरे। यो बारको इतिहास समाप्त भएको, बारले केही गर्न सक्दैन। बारले केही गर्न सक्दैन। यो बार यति गैर कानुनी भएको छ, गैर संवैधानिक भएको छ। अब देशमा गणतन्त्र अन्त्य भइसक्यो। अब हेर्नुहोस्, अब राजतन्त्र आउँछ यो देशमा। राजतन्त्र नलाइकन हुँदैन यो देशमा। राजतन्त्र बिना यो प्रधान न्यायाधीश हट्दैन। राजतन्त्रको खम्बा हो हाम्रो प्रधान न्यायाधीश। राजतन्त्र आएसम्म हाम्रो प्रधान न्यायाधीश रहन्छ। यो सबै चाहिँ के भन्दाखेरि यो बारका दलालहरूबाट यो चाहिँ अन्याय भएको छ। बारहरूले चाहिँ के छ भन्दाखेरि बारको नेतृत्व नै दलाल छ। चुडालले इसारामा चल्नुपर्नेमा जोड दिँदै न्यायालय बन्धक हुँदा अधिवक्ता समस्यामा परेको बताएका थिए। प्रधान न्यायाधीशले किन राजीनामा दिने भन्दै उनले कोट तानेको वकिलहरूले बताएका छन्। त्यसपछि दुई बीच कुटाकुट भएको थियो। नेपाली कांग्रेसकी नेत्री डाक्टर डिला संग्रौलाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग लगाउने वा राजीनामा माग्ने बारे पार्टीमा कुनै छलफल नभएको स्पष्ट पारेकी छिन्। रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले आफ्नो पार्टीले प्रधान न्यायाधीश जबराको राजीनामा नमागेको स्पष्ट पारिन्। सर्वोच्च अदालतमा छलफल चलेका विषयमा कांग्रेसले कहिल्यै पनि हस्तक्षेप नगर्ने उनको भनाइ छ। संग्रौलाले जनताको आवाज बुलन्द पार्ने थलो संसदको अधिवेशन भएको भन्दै प्रतिपक्षले विरोध गर्दा जनताको मुख बन्द भएको धारणा राखेकी छिन्। प्रतिपक्षले विरोध गर्ने, त्यही बीचमा पनि केही कुराहरू पारित गरेर लैजाने एक खाले प्रवृत्ति संसदभित्र देखा पर्यो। त्यही बीचमा जनताका मुख बन्द भई, जनताको आवाज बन्द भई। त्यस्तै नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेलले समग्र न्यायपालिकाभित्र देखिएको विकृति र विसङ्गति हटाउनु पर्नेमा जोड दिए। उनले सत्तापक्षले संसदलाई आफ्नो स्वार्थ अनुसार चलाएको पनि टिप्पणी गरे। सत्तारूढ दलको पोजिसन के हो? हामीसँग 2/3 बहुमत पनि छैन, हामी त्यो पुर्याउन पनि सक्दैनौँ। अहिलेको परिस्थितिमा हामी समग्र न्यायपालिकाको सुधारको पक्षमा जनताको न्यायसम्मको पहुँचलाई सुनिश्चितता गर्ने कुरामा र न्यायपालिकाको तटस्थता, निष्पक्षता र जुन संविधानको हामीले प्रस्तावनामा लेखेका छौँ न्यायपालिकाको स्वतन्त्रताको सुनिश्चितताको कुरा, त्यो पक्षमा नेकपा एमाले छ। साक्षात्कारमा लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता तथा संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णले आफूहरूसँग प्रधान न्यायाधीश विरुद्ध महाभियोग लगाउने संख्या नै नभएकाले त्यतातिर केही नसोचेको बताए। राजनीतिमा अदालत प्रवेश गरेकाले अहिले अदालतमा पनि राजनीति प्रवेश गरेको उनको भनाइ छ। जब राजनीतिमा प्रवेश गर्छ अदालत अनि अदालतमा पनि प्रवेश गर्छ राजनीति। आज अदालतको अवस्था यही छ। देशको चुडो सर्वोच्च अदालत हो।
सर्वोच्च अदालतको लिडर प्रधान न्यायाधीश हुन्, तर आज कुन अवस्था रहेछ, कसरी पत्याउने? यो सारा न्यायाधीशहरू एकातिर हुन्छन्, प्रधान न्यायाधीश अर्कोतिर हुन्छन्। 12 जना नेताहरूले न्यायालय शुद्धिकरणको लडाईँको पक्षमा उभिनका लागि पार्टी समक्ष आग्रह गरेका छन्। उनीहरूले अहिले न्यायालयको अवस्थामा पेचिलो बनेको र संविधान रक्षाका लागि खेलेको भूमिकालाई लिएर प्रतिशोध साध्ने काम भइरहेको भन्दै उनीहरूले कांग्रेस अहिलेको अवस्थामा मौन बस्न नहुने बताएका हुन्। स्वतन्त्र नागरिक समाजले न्यायालयमा राजनीति खुसाएर प्रधान न्यायाधीशको राजीनामा माग्दै न्यायालयलाई ध्वस्त पार्न खोजेको जनाएको छ। शुक्रबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै समाजले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर न्यायालयलाई ध्वस्त पार्न खोजेको निष्कर्ष निकालेको हो। पूर्व जनरल डाक्टर प्रेमसिंह बस्नेतले सर्वोच्च अदालतमा वकिलहरूको समूहभित्रै शुक्रबार वकिलले कुटाई खाएको प्रति आपत्ति जनाए। तपाईको एउटा कुकर्म गरेको थियो, आयो यही हो प्रतिफल। यो आजको यो केही पनि होइन। म भन्छु प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाजी, मैले तपाईँलाई चिन्दिनँ। म भन्छु चोलेन्द्र शमशेर राणाजी, तपाईँ चाहिँ वीर शमशेरको सन्तान हुनुहुन्छ। तपाईँको पुर्खाले भोट लड्यो, तपाईँको इन्डिया लड्यो, त्यहाँ लड्यो, जङ्गबहादुरले कहाँ लड्यो, रामकृष्ण कुँवर, अहिराम कुँवर, बलभद्र कुँवर, क्याप्टेन बलभद्र कुँवरको सन्तान हुनुहुन्छ। तपाईँ नलत्रनुहोस्, तपाईँ वीर शमशेरको सन्तान हुनुहुन्छ। यो देशमा तपाईँको लगानी छ, ताकत छ चोलेन्द्रजी। यो देशमा चाहियो मेरो सनातन धर्म, चाहियो तपाईँको राज संस्था, चाहियो तपाईँको एउटा संवैधानिक राज संस्था चाहियो। स्वतन्त्र नागरिक समाजका संयोजक हेम विक्रम सिलवालले देशका राजनीतिक दलहरू जे कुरामा पनि भागभण्डामा गएको आरोप लगाए। अधिवक्ता भूमिनन्द चुडालले कानुन व्यवसायी भएर काम गरेको 35 वर्ष भएको भन्दै इतिहासमा पहिलो पटक पिटाई खानु परेको गुनासो गरे। जलवायु सम्बन्धी विश्व सम्मेलनमा भाग लिन प्रधानमन्त्री शेरबहादुर देउवा आज बिहान कतार एयरवेजको विमानबाट स्कटल्यान्डतर्फ लागेका छन्। नेपालले COP26 मा 3वटा मुख्य दस्तावेज प्रस्तुत गर्नेछ। नेपालले पर्वतीय क्षेत्र, त्यहाँको जनजीविकामा जलवायु परिवर्तनको असरका साथै हानि र नोक्सानीलाई थप कार्यक्रम ल्याएर सम्बोधन गर्नुपर्ने माग उठाउनेछ। एक रिपोर्ट। स्कटल्यान्डको राजधानी ग्लोस्कोमा असोज 14 देखि 26 गतेसम्म सञ्चालन हुने जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिका पक्ष रहेका राष्ट्रहरूको 26औं सम्मेलन सहभागी हुन प्रधानमन्त्री शेरबहादुर देउवा आज त्यसतर्फ प्रस्थान गरेका छन्। कोभिड जोखिमका कारण अति विशिष्ट कक्षका सट्टा विशिष्ट कक्षबाट त्रिभुवन विमानस्थलमा प्रवेश गरेका प्रधानमन्त्रीले पहिलो विदेश भ्रमणमा स्वदेशी विमान सेवाको सट्टामा विदेशी विमान सेवालाई प्राथमिकतामा राखे। कतार एयरवेजबाट गएका प्रधानमन्त्री देउवाको टोलीमा वन तथा वातावरण मन्त्री रामसाया प्रसाद यादव सहित 2 दर्जन भन्दा बढी सहभागी रहेका छन्। नेपालले यहाँको पर्वतीय क्षेत्र, जनजीविकामा जलवायु परिवर्तनको असर, हानि र नोक्सानीलाई सहभागीको अनुकूल भन्दा पनि थप अलगै कार्यक्रमबाट सम्बोधन गर्नुपर्ने विषयमा जोड दिएको छ। यो मुद्दामा सुदृढ र दिगो वित्तीय व्यवस्था सुनिश्चितताका लागि विश्व समुदायको ध्यान आकृष्ट गर्ने प्रयास गर्ने वन तथा वातावरण मन्त्रालयले जनाएको छ। मन्त्री परिषदले पारित गरेको नीतिगत दस्तावेज र कार्ययोजनालाई अन्तर्राष्ट्रिय समुदायसँग समन्वय, सहकार्य र सिपको आदान प्रदानका लागि उच्च प्राथमिकताका साथ प्रस्तुत गरिने मन्त्रालयले जनाएको छ। राष्ट्रिय अनुकूलन योजना 2021 देखि 2050 बारे पनि सम्मेलनमा नेपालले जानकारी गराउनेछ। यो योजनामा नेपालको राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 ले पहिलाएका 8वटा विषयगत र 4वटा अन्तर्विषयगत क्षेत्रमा गरी कुल 64वटा प्राथमिकता प्राप्त अनुकूलनका कार्यक्रमहरू तय गरिएका छन्। कोप सम्मेलनमा सहभागिता जनाइसकेका पूर्व वातावरण मन्त्री गणेश शाहले प्रधानमन्त्री देउवालाई आर्थिक सहयोग मात्रै नभएर प्राविधिक तथा सहकार्यका लागि अपील गर्न आग्रह गरेका छन्। क्लाइमेट जस्टिसको गर्छु, जलवायु परिवर्तन न्याय, त्यो न्याय पनि के हो भने कि हाम्रो जुन क्षतिहरू भएको छ त्यसको परिपूर्ति गर्नको लागि चाहिँ अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसलाई चाहिँ आर्थिक रूपमा, प्राविधिक रूपमा र अरू जसलाई कि हामी एकबद्धता भन्छौँ, अरू संसारको अरूसँग पनि उठाइदिनु पर्यो कि हामी सङ्कटमा छौँ।
त्यसैगरी नेपालको हानि नोक्सानी सम्बन्धी राष्ट्रिय कार्यढाँचाबारे पनि सम्मेलनमा जानकारी गराइनेछ। जलवायु परिवर्तनका कारण संकट र जोखिममा परेको प्राकृतिक, सामाजिक र आर्थिक क्षेत्रहरू र सेवा प्रावधायकहरूको अनुकूलन क्षमता र उत्थानका लागि यो ढाँचा तयार गरिएको हो। नेपालले पारित गरेको खुद शून्य उत्सर्जनमा नेपालको दीर्घकालीन रणनीति बारे पनि सम्मेलनमा छलफल हुनेछ। जलवायु परिवर्तनका कारण विकासमा प्रभाव परेको र जलवायु परिवर्तनबाट विनाश र क्षति न्यूनीकरण नेपालको क्षमता भन्दा बाहिर रहेको कुरा विकसित देश समक्ष राख्नुपर्ने वातावरणविद अजय मणि दीक्षितको सुझाव छ। नेपालबाट भन्ने गर्ने कुरा हाम्रो पानी पर्ने चौतरिका फरक हुँदैछ। हामी जोखिममा छौँ हैन। हाम्रो विकास निर्माणको कार्यक्रममा थप अब प्रभाव पर्दैछ, विपदहरू बढ्दैछन्, हामीले खर्च धेरै बेहोर्दैछौँ। कतिपय यो खर्च र विनाश हाम्रो क्षमतादेखि बाहिर छ हैन। जस्तो अहिले हामीले अभ्यस्त हुने भन्दा बाहिर छ। त्यसकारण तपाईँहरूले हामीलाई सहयोग गरिदिनुपर्छ। तपाईँहरूले हामीलाई चाहिँ नि यो विषयमा हामीलाई भनौँ न आर्थिक प्राविधिक ज्ञानको हिसाबले सहयोग गर्नुपर्छ भन्ने कुरा भन्नु पर्यो र सायद त्यही नै भन्नुहुन्छ होला। सम्मेलनका दौरान आयोजना हुने विभिन्न कार्यक्रम तथा प्रदर्शनीमा समेत प्रधानमन्त्री देउवाले सहभागिता जनाउनेछन्। यसबाहेक जलवायु परिवर्तनका कारण नेपालमा आर्थिक सामाजिक क्षेत्रमा हुन सक्ने गिरावट र बढ्दो स्वास्थ्य समस्याका कारण भविष्यमा आउन सक्ने सङ्कटबारे पनि सम्मेलन मार्फत विश्व समुदायको ध्यानाकर्षण गराउनेछ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीको बेला नियन्त्रणमा देखिएको डेङ्गु संक्रमणको जोखिम फेरि बढ्न थालेको छ। पछिल्ला दिन काठमाडौँका विभिन्न अस्पतालहरूमा डेङ्गुका बिरामीहरू भर्ना हुने क्रम बढेको छ। लामखुट्टेको टोकाइबाट सर्ने यो रोगको प्रकोपबाट बस्न चिकित्सकले सुझाव समेत दिएका छन्। एक रिपोर्ट। कोरोना महामारी सुरु भए यता नेपालमा डेङ्गुको संक्रमण खासै देखिएको थिएन, तर यस वर्ष यो रोगको प्रकोप बढेको छ। खास गरेर बर्खायाममा लामखुट्टेको टोकाइबाट सर्ने यो रोग उपत्यका बाहिरका जिल्लाहरूमा बढी देखिने गरेको थियो, तर यसपटक उपत्यकामा नै डेङ्गुको अत्याधिक प्रकोप देखिएको छ। उपत्यकामा लामो समय फोहोर व्यवस्थापन नहुँदा यो रोगको सामना गर्नु परेको बिरामीको गुनासो छ। कुरा त हामी सचेत नागरिक, त्यसमा पनि अब उपत्यकाभन्दा बाहिरबाट आएर हामी सङ्घर्ष गरेर सरसफाइमा निकै ध्यान दिनेमै परिन्छ जस्तो लाग्छ। त्यति गर्दै पनि यो बीचको जुन महानगरपालिकाको जुन अव्यवस्थित फोहोर मैलाकै कारणले पनि यो बेसी चाहिँ प्रकोप भएको जस्तो लाग्छ। किनभने यो बीचमा मलाई हुनुभन्दा अगाडि फोहोर चाहिँ लगभग उठिरहेको अवस्था पनि थिएन। त्यो भएर त्यो कारणले पनि हुनसक्छ। त्यो अब एउटा डेङ्गु भन्ने एउटा लामखुट्टेकै टोकाइ भन्नुहुन्छ डाक्टर साहबहरू, त्यो हिसाबले फोहोरबाटै हो यो उत्पन्न भएको रोग चाहिँ। जस जोखिम जति अपनाए पनि सरसफाइ नै हो पहिलो प्राथमिकता। महानगर जबसम्म सरसफाइमा अगाडि बढ्दैन तबसम्म जे होस् जनतालाई यस्तो चाहिँ परि नै राख्छ जस्तो लाग्यो। खास गरी डेङ्गु फैलाउने लामखुट्टे सक्रिय हुने समयमा मनसुन पछिको दिन अर्थात् कार्तिक र मङ्सिर महिना नै हो। डेङ्गु लागेमा ज्वरो आउने, आँखाको गेडी दुख्ने, जोड्ने दुख्ने, शरीरमा ससाना बिरबिरा आउने, आँखा रातो हुने, वाकवाकी लाग्ने जस्ता लक्षण देखिने गर्छन्। अहिले कोरोना संक्रमणको जोखिम कम नभइसकेको अवस्थामा समेत कतिपयले यो रोगलाई सामान्य रूपमा लिने र परामर्शका लागि अस्पताल समेत नजाने देखिएको छ। तर चिकित्सक भने यो रोगको लक्षण देखिएको खण्डमा लापरवाही गर्न नहुने धारणा राख्छन्। विभिन्न रोगहरू हामी छुट्याउनलाई चाहिँ टेस्टहरू गर्छौँ। त्यो टेस्टको चाहिँ एउटा गर्ने एउटा सुविधा भयो भने बिरामीलाई उपचार गर्नलाई मात्र होइन कि बिरामी स्वयंलाई पनि आफूलाई के भन्छ भन्ने कुरा थाहा हुन्छ। होइन भने त अब धेरैमा ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, बान्ता हुने, होइन वाकवाक लाग्ने, यही कुराहरू चाहिँ एकअर्कासँग मिसम्याच देखिन्छ कि म्याचिङ देखिन्छ। धेरै कुराहरू ओभरल्यापिङ पनि देखिन्छ। त्यो कारणले गर्दाखेरि त्यति सहज चाहिँ छैन छुट्याउनलाई। मुख्यतया डेङ्गुबाट बच्न लामखुट्टेको टोकाइबाटै बस्नुपर्छ। तसर्थ आफ्नो घर सफा राख्दै पानी जम्ने खाल्डाखुल्डीहरू पुर्नुपर्छ। साथै दिउँसोमा लामखुट्टेको टोकाइबाट बस्न धूप वा क्रिम प्रयोग गर्न, झ्यालढुका जाली राख्न चिकित्सकले सुझाव दिएका छन्। अहिले यो सिजनमा डेङ्गुको पनि काठमाडौँबाटै ज्वरो आउने बिरामीहरूमा हेर्दाखेरि केही मात्रामा डेङ्गुका बिरामीहरू पनि देखिएका छौँ।
अब डेङ्गु चाहिँ मच्छरको टोकाइबाट सर्ने रोग हो। युजल्ली तराई जस्तो ठाउँमा जहाँ चाहिँ पानी जमेको हुन्छ त्यस्तो ठाउँमा केसहरू बढी देखिनुपर्ने, तर विगत केही वर्षदेखि डेङ्गुको नम्बर बढेको छ। सन् 2004मा नेपालमा पहिलो पटक डेङ्गुको रोगी भेटिएका थिए। सुरुमा विदेशी नागरिकमा भेटिएको डेङ्गु सन् 2006मा भने तराई तथा भित्री मधेसका केही जिल्लामा फेला परेको थियो। त्यसपछि भने यसले अन्य जिल्लाहरूमा समेत महामारीको रूप लिन थालेको छ। कोरोना संक्रमण जोखिम कायमै रहँदा डेङ्गुका बिरामी बढ्दै जाँदा यसपालि पनि यस रोगले महामारीको रूप लिन सक्ने देखिएको छ। 2 वर्षदेखि आन्तरिक विवाद र महाधिवेशनको कार्यतालिका हेरफेरमै रुमल्लिरहेको सत्तारूढ दल नेपाली कांग्रेस फेरि एकपटक संवैधानिक सङ्कटको अवस्थामा पुगेको छ। समयमै महाधिवेशन गर्न नसकेको कारण मुलुकको सबैभन्दा पुरानो पार्टी गठनको 70 वर्ष इतिहासमा पहिलो पटक वैधानिक सङ्कटमा फँसेको छ। कांग्रेस महाधिवेशन आगामी मङ्सिर महिनाभित्र हुन नसके यो दलले आसन्न तिनै तहको निर्वाचनमा भाग लिन नपाउने अवस्था आएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसलाई आगामी मङ्सिर महिनाभित्रै 14औं महाधिवेशन गरिसक्नुपर्ने बाध्यात्मक अवस्था आएको छ। मंगलबार कांग्रेस सभापति शेरबहादुर देउवाले मङ्सिरभित्र महाधिवेशन सम्पन्न गर्ने गरी नयाँ कार्यतालिका ल्याउन समेत निर्देशन दिएका थिए। गत भदौ 18 गते एउटा अधिवेशनको प्रक्रिया शुरू गरेर वैधानिक समस्या टार्न खोजेको नेपाली कांग्रेसले पूर्ण रूपमा तल्लो निकायको समेत अधिवेशन गर्न नसकेपछि फेरि एकपटक कार्यतालिका संशोधन गरेर प्रकाशित गरेको छ। मङ्सिरभित्र महाधिवेशन सम्पन्न नगरे केही महिनापछि हुने राष्ट्रिय सभा निर्वाचन, संघ र प्रदेशका 22 सीटको उपनिर्वाचन अनि स्थानीय तहको निर्वाचनमा भाग लिन नपाउने अवस्था सृजना हुने कांग्रेस निर्वाचन समितिका सचिव जगन्नाथ श्रेष्ठ बताउँछन्। यही विषयलाई ध्यानमा राखेर कांग्रेसले महाधिवेशनको संशोधित कार्यतालिका ल्याएको हो। 27, 28, 29 को चाहिँ हामीले चाहिँ केन्द्रीय महाधिवेशनको तालिका प्रकाशित गरेका थियौँ। तीले चाहिँ भोलि राष्ट्रिय सभाको निर्वाचनलाई पनि हाम्रो दल दर्ता गर्नलाई चाहिँ के अप्ठ्यारो पर्छ कि भनेर चाहिँ हामीले चाहिँ त्योभन्दा अगाडि अझ 3 दिन अगाडि छाडिदिएको 24, 25, 26 लाई चाहिँ त्यही भएर चाहिँ अगाडि छाड्या हो हामीले। नेपालको संविधानको धारा 269 को उपधारा 4 मा महाधिवेशन भएको 5 वर्ष 6 महिनाभित्र केन्द्रीय र प्रादेशिक कार्य समितिको निर्वाचन गरिसक्नुपर्ने स्पष्ट व्यवस्था छ। भदौ 23 भित्र महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक बाध्यता भए पनि कांग्रेसले विधि विधानलाई नै चुनौती दिँदै मङ्सिर 9 देखि 13 गतेसम्म तय महाधिवेशन कार्यतालिकालाई मङ्सिर 24 देखि 26 गतेसम्मका लागि सारेको छ। कांग्रेसले मङ्सिर भित्र महाधिवेशन गर्न नसके राष्ट्रिय सभाको निर्वाचनमा सहभागी हुन नसक्ने अवस्था सृजना हुनेछ। तर नेपाली कांग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत राजनीतिक पार्टीका लागि तोकिएको मिति नैतिक बन्धनमा मात्र भएको र कानूनी रूपमा कुनै पनि समस्या नभएको बताउँछन्। साथै उनी निर्वाचनमा भाग लिन नपाउने हल्ला निरर्थक भएको दावी गर्छन्। गलत किसिमको बहस पार्टीबाट नेतृत्वबाट के चलाइएको छ कि यो पार्टी नै रहँदैन भन्ने कुरो सरासर गलत हो। 5.5 वर्षको जुन संविधानमा तोकेको व्यवस्था हो त्यो नैतिक बन्धन दलहरूलाई चाहिँ नैतिक बन्धनको रूपमा त्यो प्रावधान राखिएको। कांग्रेसको 13औं महाधिवेशन 2072 साल फागुन 20 देखि 23 गतेसम्म काठमाडौँमा भएको थियो। पार्टीको विधान र संविधानले दिएको सबै सुविधा उपयोग गरेर कांग्रेसले मङ्सिरमा महाधिवेशन गर्न लागेको हो। संविधानले जनतालाई मात्र नभएर दललाई पनि नैतिकतामा नभए बाध्यात्मक कानूनमा पनि बाध्य गर्छ, जसलाई इन्कार गर्दा कांग्रेसले पहिलो पटक वैधानिकता नै गुमाएर लोकतन्त्रको सुनौलो पक्षका रूपमा रहेको चुनावबाटै बाहिर आउने अवस्था आउनु कदापि सुहाउने विषय हुन सक्दैन। कांग्रेस नेतृत्वको चेत अब पनि खुल्न नसके लाखौं कार्यकर्ताले निराश हुन बाहेक केही गर्न सक्ने अवस्था देखिँदैन। प्राइम टाइम्स एसडी का लागि प्रकाश बमको रिपोर्ट। नेकपा एमाले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिहरूको संख्या बढाएको छ। एमालेको शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकमा सदस्यहरूले प्रतिनिधि बढाउन सुझाव दिएपछि करिब 400 संख्या बढाउने निर्णय गरिएको छ। यसअघि स्थायी कमिटी बैठकले 1536 प्रतिनिधि हुने निर्णय गरेको भए पनि आज बसेको केन्द्रीय कमिटी बैठकले करिब 400 प्रतिनिधि थप्दै 1979 प्रतिनिधि बनाउने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। हिजो हामीले 1500+ प्रतिनिधि प्रस्ताव गरेका थियौँ स्थायी कमिटीको तर्फबाट, तर केन्द्रीय कमिटीका सदस्य साथीहरूले अलिकति प्रतिनिधित्व बढाउनुपर्छ भनेर व्यापक सुझाव दिनुभएको छ र केन्द्रीय कमिटीका सदस्यहरूको सुझावको आधारमा अब 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरूको संख्या
1949 हुनेछ। अर्थात् करिब 400 सदस्यहरू को सङ्ख्या यस बिचमा थप्ने केन्द्रीय कमिटीबाट निर्णय भएको छ। त्यसैगरी आजको केन्द्रीय कमिटी बैठकले एमाले प्रतिनिधि छनौट कार्तिक 27 गते एकैपटक देशभर गर्ने भएको छ। साथै बैठकले बाँकी रहेका वडा र पालिका अधिवेशन चाँडै गर्न निर्देशन समेत दिएको छ। त्यसैगरी महाधिवेशन मूल व्यवस्थापन समितिमा थप 2 जना एमाले नेता रघुजी पन्त र कार्यालय सचिव शेरबहादुर तामाङलाई थपेर 23 सदस्य बनाएको छ। भूगोलबाट सबैको प्रतिनिधित्व होस् भन्नका लागि प्रतिनिधि थपिएको हो। साथै एमाले मङ्सिर 9 गते सौराहामा केन्द्रीय कमिटी बैठक गर्ने निर्णय गर्दै 10औं महाधिवेशनमा विद्युतीय मतदान मेसिन प्रयोग गर्ने निर्णय समेत गरेको छ। एमालेको 10औं महाधिवेशन मङ्सिर 10 गते चितवनमा हुँदैछ। पर्साको बिरगञ्ज ठोरी हुलाकी राजमार्ग अन्तर्गत तिलावे खोलामा निर्माणाधीन अवस्थामा भएको पुल समयमा सम्पन्न नहुँदा अलपत्र परेको छ। पुल निर्माण नहुँदा यात्रुले शास्ति खेप्दै आएका छन्। सदरमुकाम बिरगञ्जलाई ग्रामीण भेगसँग जोड्ने एकमात्र सडकको निर्माणाधीन पुल समयमा सम्पन्न नहुँदा बिहान र साँझको समयमा घण्टौं ट्राफिक जाम समेत हुने गरेको छ। एक रिपोर्ट। निर्माण कम्पनीको लापरवाहीका कारण तिलावे खोलामा निर्माणाधीन पुल अलपत्र परेको छ। पर्साका ग्रामीण भेगबाट बिरगञ्जमा उद्योग तथा भौतिक पूर्वाधार निर्माण लगायतका कार्यमा दैनिक हजारौं सर्वसाधारण आउने गरेका छन्। साइकलमा बिहान कामका लागि आउने उनीहरू साँझ फेरि घर फर्किने गर्छन्। जीर्ण भइसकेको पुरानो पुल साँगुरो भएकाले बिहान बिरगञ्ज काम गर्न आउने र साँझ फर्किने बेलामा पुल क्षेत्रमा घण्टौं जाम लाग्ने गरेको छ। एक लेनको पुलमा सवारी जाम हुँदा 3-4 घण्टा समेत कुर्नु परेको सर्वसाधारणको गुनासो छ। बनना तो बहुत दशा बा। यहाँ रोज सुबह शाम के मैंने 2 घंटा लाइन में रह पड़ला, जाम लागेला। भी जैसे तो देहात एरिया है, यहाँ सारा लोग ज़्यादा वेतन कमाए। एक बेर मैंने 8 बजे से 11 बजे ले यहाँ जाम रहेला। शाम के फिर होगा 4:30 बजे से 9-10 बजे रात के जाम रहेला। कितना दिन से बन रही? हाई पुल तो बनत हम लोग बुझे तो 3 साल 4 साल हो गए अभी नहीं यहाँ के। 2072 जेठ 25 मा पप्पू लुम्बिनी जेबीले 7 करोड 71 लाख रुपियाँमा 3 वर्षमा सम्पन्न गर्ने गरी पुल निर्माणको ठेक्का पाएको थियो। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय बिरगञ्जका अनुसार पुल 2075 जेठ 24 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्ने थियो। पटक पटक थपिएको ठेक्का पछिल्लो म्याद 2078 भदौमा सकिएको छ। तर हालसम्मको भौतिक प्रगति 67% मात्र रहेको योजना कार्यालयले जनाएको छ। पछिल्लो 6 महिनादेखि पुल निर्माणको काम ठप्प भएको स्थानीय बताउँछन्। बहुत भीड़ होता है, लगभग 4-5 वर्ष पुल उतना बंद रह गया देखा नहीं सर है ना। इतना भीड़ हो जाला जब इमरजेंसी को दिया जाला एम्बुलेंस गाड़ी यही में रुक जाला, इतना ज़्यादा भीड़ हो जाला। अब ये पुल में देखिए कितना ठेकेदार का करता का धरता, कितना बहुत दिन से उधर पुल बन आज बनी 1 साल में बनने तैयारी हो जाए। 1 साल में तैयारी खाली है बात चल रहा है कोनो सुनाई अगर नहीं है नेता लोग जितल हमने के तो खाली अपने पेट देख रहा पर्सा जिला कुछ देख्दै नि खेलो। पुल निर्माणका लागि पप्पू लुम्बिनी जेबीले सम्झौता गरेको थियो। सुरुको समयमा पप्पू कन्स्ट्रक्सनले निर्माण कार्य अगाडि बढाएको थियो, तर पछिल्लो समय लुम्बिनी बिल्डर्सले निर्माण कार्य गर्दै आएको थियो। म्याद थपका लागि गत असोज 21 गते निर्माण व्यवसायीले सम्पूर्ण कागजात बुझाउनु पर्ने थियो, तर अहिलेसम्म कुनै चासो देखाएका छैनन्। ठेक्का सम्झौतापछि नियामक निकायले अनुगमन तथा कारबाही नगरेका कारण पुल निर्माणको काम अलपत्र पर्ने गरेको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। प्राइम एचडीका लागि पर्साबाट क्यामेरामा सन्तोष कुशवाका साथमा जितेन्द्र शाहको रिपोर्ट। पुल अल्पत्र पर्दा पनि निर्माण कम्पनी र ठेकेदारलाई चाहिँ स्थानीय सरकारवालाहरूले कारबाही गर्न सकेका छैनन्। तसर्थ समयमै पुल निर्माण गरी आम सर्वसाधारणलाई सदरमुकाम पुग्न सहज बनाइदिन जरुरी छ। क्यामेरामा सन्तोष कुशवाका साथ जितेन्द्र शाह, बिरगञ्ज। बाजुराको कोल्टी विमानस्थलमा जहाजको पर्खाइमा 100औं यात्रु एक सातादेखि अलपत्र परेका छन्। कर्णाली राजमार्ग र मार्तडी कोल्टी सडक बेमौसमी वर्षाले अवरोध भएपछि कोल्टीमा 600 भन्दा बढी यात्रु एक सातादेखि टिकटको पर्खाइमा रहेका छन्। एक रिपोर्ट। बाजुराको कोल्टी विमानस्थलबाट समिट र तारा एयरलाइन्सले दैनिक एउटा उडान गरे पनि यात्रुको चाप निकै बढेको छ। यात्रुको भिडलाई व्यवस्थापन गर्न विमानस्थललाई निकै समस्या परेको छ। एक साता यता हवाई सेवा नियमित पनि हुन सकेको छैन। टिकट नपाउँदा बिरामी, असहाय, अशक्त समेत अलपत्र परेका छन्।
यात्रुको चाप र जहाजको टिकटमा समेत मनोमानी हुने गरेको यात्रुहरूको गुनासो छ। कुल्टीबाट वीरगञ्ज 5500 भाडा दर कायम भए पनि निजी एयरलाइन्सले मनोमानी भाडा लिने गरेका छन्। प्रशासन वा अन्य कुनै पनि निकायले अनुगमन नगरेका कारण बढी भाडा तिर्न यात्रु बाध्य छन्। अब 2 दिनमा हैन, आज र भोलि भित्रै भएन भने पनि अब हामीहरु के गर्नुपर्छ अब हामीले पनि थाहा छैन के। त्यसपछि हामी अब लाइफ ड्यामेज भइसकेपछि मान्छे कुन अवस्थामा पुग्छ यो राम्रोसँग बुझ्नु पर्यो। आज 7 दिन भयो पैसा दिएको, मैले 5,500 दिएको छु। अनि आज आउँछ क्यान्सल भन्छ, फेरि भोलि आउनु बिहानै भन्छ, आउँछौ अझ क्यान्सल भन्छ। आफ्नो मान्छे भित्र घुसाउँछ नि, हाम्रो कहाँबाट हुने भयो यहाँबाट? त्यही हो, अब मगाउनु पर्यो, फ्लाइट मगाउनु पर्यो। मान्छेका एक्जाम छुटे छन्, 2टा बच्चा छन् साना। दशैं मनाउन घर गएका विद्यार्थी, कर्मचारी तथा सर्वसाधारणहरू जहाजको टिकटका लागि हप्तौं कोल्टीमा बस्न बाध्य छन्। वर्षाका कारण सडक अवरोध भएपछि हवाई यात्रामा यात्रुको संख्या बढेको हो। बाजुरा, हुम्ला, मुगुबाट आएका यात्रुले टिकट नपाउँदा हप्ता दिनदेखि कोल्टी विमानस्थलमा अल्पत्र परेका छन्। असोज 28 गते बिरामी लिएर आएका व्यक्ति समेत नेपालगञ्ज वा धनगढी जान सकेका छैनन्। टिकटका लागि ल्याएको पैसा समेत सकिएकोले खाना बस्न समस्या भएको यात्रुको गुनासो छ। घरबाट आएको 5-6 दिन भइसक्यो हैन, हामीहरु जान पनि पाएको छैन। धेरै पीडितमा छौं। भएको पैसा नि सकिसक्यो, यहाँबाट त्यहाँबाट ल्याएको, घरबाट पैसा ल्याएको सकिसक्यो। यहाँबाट कोल्टीबाट पिपलडाली जान पनि 100 रुपैयाँ लाग्छ। अब त्यही नजिकको 20 मिनेटको 2 मिनेटको बाटोमा पनि 100 रुपैयाँ लाग्छ। कति गाह्रो भइरहेछ। यहाँले हुम्लाबाट आएको मान्छे 9 दिन भइसक्यो भनिरहेछ, तिनीहरूलाई त झनै गाह्रो भइसकेको छ हैन। कुल्टी विमानस्थलका अनुसार समिट र ताराले दैनिक एउटा उडान भर्दै आएका छन्। सीता एयरलाइन्सले कार्तिक 1 गतेबाट एउटा पनि उडान नगरेको र नेपाल एयरलाइन्सले 1 गतेदेखि अहिलेसम्म 3वटा उडान मात्र गरेको विमानस्थल कार्यालयले जनाएको छ। विगतको भन्दा एयरलाइन्सले उडान घटाएका कारण समस्या भएको विमानस्थलले जनाएको छ। दशैं यता यात्रुको चाप बढे पनि नियमित उडान हुन नसकेको कार्गोका सञ्चालकको भनाइ छ। पहिराका कारण कोल्टी मार्फत पिलुचौर जिते सडक खण्ड समेत अवरुद्ध हुँदा बाजुरामा हवाई सेवा बाहेक आवत जावतका लागि तत्काल अन्य कुनै विकल्प छैन। बाजुराबाट धनबहादुर बोहराको रिपोर्ट। विवेकशील साझा पार्टीमा फेरि वैचारिक मतभेद र विचलन देखिएको छ। एकपटक फुटिसकेको यो पार्टीमा फेरि अध्यक्ष रविन्द्र मिश्र र संयोजक मिलन पाण्डे पक्षले केन्द्रीय समितिको अलग अलग बैठक बोलाएपछि यो पार्टी पुनः दोस्रो पटक फुटको संघारमा पुगेको हो। एक रिपोर्ट। मुलुकमा वैकल्पिक शक्तिका रूपमा उदाएको विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्र पक्ष र पार्टी संयोजक मिलन पाण्डे पक्ष बीचमा वैचारिक मतभेद उत्पन्न भएकाले पुनः दोस्रो पटक यो पार्टी फुटको संघारमा पुगेको हो। पुराना राजनीतिक शक्तिलाई विस्थापित गरी कल्याणकारी लोकतन्त्र स्थापना गर्दै गुणस्तरीय शिक्षा र स्वास्थ्य सबैका लागि निशुल्क उपलब्ध गराउने, विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध सामाजिक सुरक्षा र समानताको मुद्दा अघि सारेर गठन भएको यो पार्टी यसअघि एकपटक फुटेर पनि जुटेको हो। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले कार्तिक 11 गते बिहिबार बोलाएको बैठकमा विचार भन्दा माथि देश हुन्छ भन्दै मार्ग परिवर्तनको संकेत गरेका छन्। मिश्रको अध्यक्षतामा बसेको बैठकले स्थानीय तहलाई सुदृढ र पुनर्संरचना गर्नुका साथै संघीयताको खारेजी र धर्मनिरपेक्षतामाथि जनमत संग्रह गर्नुपर्ने धारणा अघि सारेको हो। अब संघीयता र धर्मनिरपेक्षताको सवालमा चाहिँ संघीयता खारेज गर्ने र धर्मनिरपेक्षतामा जनमत संग्रह हुनुपर्छ भन्ने विवेकशील साझा पार्टीको अहिले पछि लडान हो। धर्मको बारेमा के हिन्दू धर्म हुनुपर्छ भन्ने धर्मनिरपेक्षता गरौँ, मेरो मतलब धर्मनिरपेक्षतामा जनमत संग्रह गरौँ, नागरिकले जुन पक्षमा मत जाहेर गर्नुहुन्छ त्यसलाई स्वीकार गरिनुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट मान्यता हो। गणतन्त्रको बारेमा हामीले प्रश्न उठाएका छैनौँ, लोकतन्त्रलाई संस्थागत गर्नुपर्छ। मिश्रले बोलाएको बैठकमा 129 जना केन्द्रीय सदस्य मध्ये 91 जना अर्थात् 2/3ले अध्यक्षले अघि सारेको प्रस्ताव पास गरेको दाबी गरिएको छ। उक्त बैठकले अध्यक्षलाई थप शक्तिशाली बनाउन कार्यकारी भूमिका प्रदान गर्नुका साथै पार्टीको विधान पनि संशोधन गरेको छ।
अध्यक्ष मिश्रले पक्षगामी शक्तिसँग तालमेल गरेको भन्दै मिश्र पक्षले गरेको निर्णयका विरुद्ध पार्टी संयोजक मिलन पाण्डेले शुक्रबार अलग्गै केन्द्रीय समितिको बैठक बोलाएका हुन्। पाण्डेले मिश्रको वैचारिक कदमका विरुद्ध कदम चाल्ने दाबी गरेका छन्। रविन्द्रजीले जुन मार्ग परिवर्तन भनेर जुन चाहिँ हाम्रो पार्टीको सम्झौता पत्र, पार्टीको घोषणापत्र, पार्टीको विधान र अहिलेसम्मको हाम्रो पार्टीको वैकल्पिक राजनीतिको मर्म विरुद्ध जुन दस्तावेज लिएर आउनुभयो, त्यसको विरुद्ध हामीले यो चाहिँ यो वैकल्पिक राजनीति नै सिद्ध्याउने, नेपालको संविधानै सिद्ध्याउने, तपाईँको लोकतन्त्रलाई नै प्रश्न गर्ने र लोकतन्त्र नमान्ने, राजतन्त्रको बाटो, संहिता खारेजीको बाटो, धर्मको नाममा द्वन्द्व निम्त्याउने तपाईँको यो दस्तावेज हो। तर यसलाई चाहिँ हामीले खारेज गर्नुपर्छ। यो बाटोमा हिँड्यो भने चाहिँ पार्टी पनि बन्दैन, देश पनि बन्दैन, संविधान पनि सिद्धिन्छ भनेर हामीले विमति जनाएका हौँ। पाण्डेले आफ्नो पक्षमा केही सचिवालय सदस्य सहित 50 जना केन्द्रीय सदस्य रहेको दाबी गरेका छन्। संयोजक पाण्डेले अध्यक्ष रविन्द्र मिश्र पक्षमा देखिएको विचलनका विरुद्ध संविधानको पालना, संघीय गणतन्त्रको रक्षा र धर्मनिरपेक्षता र समावेशिताको पक्षमा वैचारिक रूपमा दृढ भई जनताका बीचमा जाने दाबी गरेका छन्। मिश्र पक्षले केन्द्रीय समितिमा दाबी गरेको 2/3 सदस्यका विरुद्ध निर्वाचन आयोग र सर्वोच्च अदालत जाने भनेका छन्। जनजीविकाका मुद्दा अघि सारेर वैकल्पिक शक्तिका रूपमा आफूलाई स्थापित गर्नुपर्ने राजनीतिक दलका नेतामा देखिँदै आएको वैचारिक सङ्घर्ष र विचलनले जनताको समस्या सधैँ ओझेलमा पर्ने गरेको छ। एकातिर भने अर्कोतिर यस्ता परिदृश्यले जनतामा राजनीतिक दलप्रतिको विश्वास पनि घट्दै जाने निश्चित छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ हरिशरण तिमिल सिन्हाको रिपोर्ट। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। तिहार नजिकिएसँगै बजारमा किलमेल गर्न जानेको भिड बढ्न थालेपछि काठमाडौँ उपत्यकाका प्रमुख व्यापारी केन्द्रमा खुट्टा टेक्ने ठाउँ समेत छैन। पर्व नजिकिएसँगै सर्वसाधारणलाई किलमेल गर्ने हतारो हुँदा यही मौका छोपेर कृत्रिम रूपमा बजारलाई महँगो बनाइएको छ। उता चाडपर्व लक्षित बजार अनुगमन सुरु गरेको सरकारी दाबीलाई महँगिएको मूल्यले गलत साबित गरिरहेको छ। एक रिपोर्ट। बत्ती, फूल र मिठाईको पर्व तिहार नजिकिएसँगै बजारमा भिड बढ्न थालेको छ। दशैंपछि केही विश्राम लिएको बजारमा फेरि रौनक फर्किएको छ। बजारमा चहल पहल बढेसँगै कृत्रिम रूपमा महँगी बढाउने क्रम पनि बढेको छ। फलफूल, दाजुभाइ मसला, फूलको मूल्य उहात्तै आकाशिएको छ। सरकारले वर्षैभरि अनुगमन नगर्ने तथा चाडपर्वमा अनुगमनको दायरा बढाउने दावी गरे पनि चर्किएको बजार भावका कारण जनताले भने सरकारको प्रत्यक्ष उपस्थिति महसुस गर्न सकेका छैनन्। हाम्रो 1000+ चाहिँ बजार अनुगमन भइसकेको छ, 1000+ फर्महरू भइसकेको छ र चाडपर्वको बेलामा स्वाभाविकै रूपले क्रेताले पनि बढी किन्छ, विक्रेताले पनि बढी बेच्छ र त्यो बेलामा स्टकमा रहेका सामानहरू अलिकति डेट एक्सपायर भएका, डेट सकिन लागेका सामानहरू विक्रेताले त्यो बेलामा कटाउन खोज्छ। त्यही भएर चाडपर्वको बेलामा हामीले अरू बेला 3टा टोलीले अनुगमन गरेको थिएन, अहिले 5-6वटा टोलीले बजार अनुगमन गरिरहेको छ र सक्रिय रूपमा वाणिज्य विभागले बजार अनुगमन गरिरहेको छ। हरेक वर्ष झै यसपालि पनि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमनलाई तीव्र बनाएको दावी गरे पनि अनुगमन अधिकृत तथा उपभोक्ता संरक्षण कर्मी नै व्यापारीको लोभमा फस्ने गरेको आरोप पनि लगाउने गरिएको छ। त्यही कारण अनुगमन खासै प्रभावकारी हुन नसकेको स्वयं उपभोक्ता संरक्षण कर्मी नै स्वीकार्छन्। बजारलाई व्यवस्थित गर्नुपर्नेमा अथवा उपभोक्ताको हित संरक्षण गर्नुपर्नेमा भन्दा पनि बजारमा खेलाडीको रूपमा रहेका अनुचित व्यापारिक क्रियाकलाप गर्नेहरूसँगै उनीहरूको उठबस बढ्न थालेको अवस्था छ। मैले सबै व्यापारीसँग उठबस गर्नै नहुने भने होइन, किनभने सबै व्यापारी नेपाली पनि हो नि। नेपाल भनेको ती उपभोक्ता अधिकार कर्मीको पनि दाजुभाइ हुनसक्छ नि, तर जसले अनुचित व्यापारिक क्रियाकलाप गरेको छ तिनीहरूको पक्षमा वकालत गर्दै हिँड्ने। सरकारले वर्षभरि अनुगमन नगर्ने दावी गर्दा सर्वसाधारण भने अनुगमन नै फितलो हुने गरेको गुनासो पोख्छन्। सरकारले आफ्नो काम नगर्दा महँगी बढेको तथा त्यसको मारमा उपभोक्ता पर्ने गरेको गुनासो सुनिन्छ। महँगै छैन, अहिले त ओखरहरू सबै महँगो भएको छ। दिनको चाड अब जति भने किन्नु परिहाल्छ, होइन त मान्नै पर्यो वर्ष दिनको चाडलाई, त्यही हो। पर्ने हो है,
जनताको स्वास्थ्यसँग खेलवाड गर्छन्, अचम्म नयाँ नयाँ कुरा गरिदिन्छन्। अब अखाद्य वस्तु मिसाइदिन्छन्, म्याद गुज्रेको सामान बेचिदिन्छन्। त्यस्तो गर्न नहुने संसारमा सबभन्दा ठुलो कुरो स्वास्थ्य र शिक्षामा कुनै कम्प्रोमाइज गर्न सम्झौता गर्न सकिन्न। तर सरकार अब फितलो छ, कसलाई कराउने हामीले? अब हामीलाई त किन्नै पर्छ, खानै पर्छ, चाडबाड मनाउनै पर्छ, होइन? सरकारवाला निकायले जनउत्तरदायित्वको विषयलाई हलुकासँग लिने गर्दा त्यसको प्रत्यक्ष मारमा उपभोक्ता नै पर्ने गरेका छन्। बलियो कानुनको अभाव तथा उचित नीति बिना अनुगमन गर्दा कृत्रिम रूपमा महँगी बढाउनेलाई नै फाइदा भइरहेको छ। सरकारी अनुगमनमा समेत भ्रष्टाचार र विसङ्गतिको गन्ध आउन थालेको छ। यसले गर्दा व्यापारीले अनुगमनको डर पनि छैन। कालोबजारीको कानुन कमजोर हुनाले महँगी नियन्त्रणमा समेत सरकारले प्रभावकारी काम गर्न सकिरहेको छैन। यस्तो अवस्थामा बजार अनुगमन र महँगी नियन्त्रण जस्ता विषय सरकारको क्षमता भन्दा बाहिरको विषय झै बन्न पुगेको छ। निजी तथा सरकारी संरचनाको विकास निर्माणमा प्रयोग हुने इँटा, सिमेन्ट र रडको मूल्य बढेको छ। विश्वमा बढेको कोइलाको सङ्कटका कारण नेपालमा भौतिक संरचना निर्माणका लागि प्रयोग गरिने सिमेन्ट तथा फलामे डन्डीको मूल्य वृद्धि भएको हो। गएको वर्ष विश्व बजारमा कोइलाको मूल्य प्रति किलो 14 रुपैयाँ रहेकोमा यस वर्ष मूल्य वृद्धि भएर 34 रुपैयाँ पुगेको छ। विकसित देश चीन र भारतले खेपिरहेको मूल्य वृद्धिको मार नेपालमा पनि परेको हो। अहिले सिमेन्टको मूल्य प्रति बोरा 20 देखि 25 रुपैयाँ बढेको छ भने अझै प्रति बोरा 125 रुपैयाँसम्म बढ्ने अनुमान गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा मानवीय सङ्कट समाधानका लागि इरानले प्रस्ताव राखेको छ। तेहरानमा आयोजित अफगानिस्तानका छिमेकी देशहरूको दोस्रो विदेश मन्त्री स्तरीय सम्मेलनमा इरानका विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहियानले अफगानी जनताको समस्या समाधान र अफगानबाट हुने चुनौती समाधानका लागि इरानको प्रस्ताव राखेको अफगानी सञ्चार माध्यमले जनाएको छ। अफगानिस्तानमा कुनै पनि छिमेकीको चाहना अफगानिस्तान फेरि नयाँ गृहयुद्धमा प्रवेश गरोस् भन्ने नभएको प्रतिवेदनमा उल्लेख गरिएको छ। अफगानिस्तानमा स्थायी विकास आवश्यक रहेको बताउँदै सरकारमा सबै जाति तथा धार्मिक समुदायको प्रभावकारी प्रतिनिधित्व हुनुपर्ने इरानको सुझाव रहेको छ। संवादको माध्यमबाट विदेशी हस्तक्षेप बिना समावेशी सरकार बन्नुपर्ने इरानको धारणा रहेको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा हुन लागेको शहीद स्मारक ए डिभिजन लिगको खेल तालिका सार्वजनिक गरिएको छ। शुक्रबार एन्फा कम्प्लेक्स 7 बाटोमा भएको एक कार्यक्रमका बीच एन्फाको लिग कमिटीले खेल तालिका सार्वजनिक गरेको हो। कार्तिक 29 गतेदेखि सुरु हुने ए डिभिजन लिगमा 14 टिमले सहभागिता जनाउँदैछन्। लिगका लागि क्लबहरूले तयारी पनि तीव्र पारेका छन्। 14वटै क्लबका प्रतिनिधिको उपस्थितिमा खेल तालिका सार्वजनिक गरिएको हो। लिगको उद्घाटन खेलमा फ्रेन्ड्स क्लब र 7 बाटो युथ क्लब आम्ने सामने हुनेछन्। यसपटकको लिग कम्तीमा 4 महिना सञ्चालन गर्ने एन्फाले तयारी गरेको छ। ए डिभिजन लिग फुटबलमा प्रतियोगिताको विजेताले 75 लाख पाउने भएको छ। यस्तै उपविजेताले 50 लाख प्राप्त गर्दा तेस्रो हुनेले 25 लाख पाउनेछन्। हरेक खेलको विजेताले 50,000 पाउनेछन्। खेल बराबरीमा सकिए दुवै टोलीले 25-25 हजार पाउनेछन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अदालतमा 5 दिनदेखि काम ठप्प। प्रधान न्यायाधीशलाई राजीनामा दिन बारले दियो 5 दिने अल्टिमेटम। राणापछि नहट्ने कानुन व्यवसायहरूबीच हालाहाल। जलवायु सम्बन्धी विश्व सम्मेलनमा भाग लिन प्रधानमन्त्री देउवा स्कटल्यान्ड प्रस्थान। 3वटा दस्तावेज प्रस्तुत गर्ने, हिमाली भेगमा परेको क्षति न्यूनीकरणमा जोड दिने। कांग्रेसले मङ्सिरभित्र महाधिवेशन नगरे संवैधानिक सङ्कट। चुनावमा भाग लिनै नपाउने। एमालेको महाधिवेशनका लागि प्रतिनिधिको संख्या बढेर 1979 पुग्यो। वीरगञ्ज छोरी हुलाकी राजमार्गको तिलाबे खोलामा निर्माणाधीन पुल समयमा सम्पन्न नहुँदा अलपत्र। बाजुराको कोल्टी विमानस्थलमा टिकट नपाउँदा यात्रुको बिचल्ली। तिहार नजिकैसँगै बजारमा किलमेल गर्नेको भिड। चहल पहल बढेसँगै मूल्य वृद्धि आकाशियो। विकास निर्माणमा प्रयोग हुने सामग्रीको मूल्य पनि ह्वात्तै बढ्यो।
अफगानिस्तानमा मानवीय सङ्कट समाधानका लागि इरानले राख्यो प्रस्ताव। अफगानी जनताको समस्या समाधान र चुनौती समाधानका लागि जोड दिनुपर्ने। र अखिल नेपाल फुटबल सङ्घ इन्फाको आयोजनामा हुन लागेको शहीद स्मारक ए डिभिजन लिगको खेल तालिका सार्वजनिक, विजेताले 75 लाख पाउने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् रुसी हमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।